नेदरल्यान्ड भन्नु सबै यसको बारेमा नेदरल्यान्ड भन्नु खै यो जोडे कुन चाहिँ यो हो हाम्रो गाडी हेर्नु त Yeah, I guess somebody wanted to say something sweet to the mic. Tell a little joke, sing a song. I'm star on Netherlands, man. You can come to the front. Canal Cruise, man. Canal Cruise. Canal Cruise, man. Canal Cruise, man. I'm sorry. I'm sorry. I'm sorry. I'm sorry. ल बताउनुहोस् अब तपाईँ कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ यतिखेर भर्खर हामी चाहिँ सुरुवात गर्यौँ हजुर लगभग एक घन्टासम्म हामी यसमा समय व्यतीत गर्नेछौँ त्यसपछि हाम्रो आजको दिन चाहिँ बलिउड इन्डियन रेस्टुरेन्टमा गएर डिनर पछाडि समाप्त हुनेछ त्यसपछि हाम्रो आजको यात्रा चाहिँ होटल मर्करी आम्स्टर्डममा गएर विश्राम गर्नेछौँ त्यसपछि हाम्रो नियमित युरोपको यात्रा भोलि बिहान चाहिँ हामी बाटो फेरि सुरु हुनेछ सुरु हुँदैछ हस् धन्यवाद प्रतिक्रियाको लागि हस् थ्याङ्क यू म यता हाम्रो दिदीबहिनी जाँदैछु तपाईँलाई डर लागिरहेको छ लागेको छैन यसो मात्रै इन्जोय गरिरहनु भएको छ ल इन्जोय गर्नुहोला अनि हाम्रो यहाँ फोटो खिच्दै हुनुहुन्छ एकजना साथी त उहाँको चाहिँ एप्पलको मोबाइल मात्रै देखिन्छ अनुहार देखिँदैन ल भन्नुहोस् तपाईँ कहाँबाट आउनुभयो म काठमाडौँबाट आएँ हजुर अहिले एकदम युरोपको टुरमा छु हजुर र अहिले हामी यो तेस्रो कन्ट्री भिजिट गर्दैछौँ अहिले हामी कुन ठाउँमा हुनुहुन्छ ल्यान्डको एम्स्टर्डम भन्ने सिटीमा हजुर लभर्स क्यानल क्रुजबाट हजुर क्रुज गरिरहेको छौँ वान आवरको लागि वान आवरको लागि गर्छौँ होइन त ल ठिक छ थ्याङ्क यू हस् अब यता हाम्रो अर्को सर हुनुहुन्छ हजुरको नाम भनिदिनुहोस् हजुरलाई कस्तो फिल भइरहेछ अहिले डर लागिरहेछ अब लाइफ ज्याकेटको व्यवस्था गरौँ ठिक छ अहिले यो एक घन्टापछि म भन्नु ला ल अब हजुरहरूले यहाँ हेर्नुहोस् यहाँ यता म हजुरलाई सिन देखाउँछु यहाँ परिचय हाम्रो बाँकी नै छ त्योभन्दा पहिला चाहिँ म यहाँ तपाईँलाई यो इभिनिङ टाइममा यो जुन भ्यू देखिरहेको छ यो म देखाउन गइरहेको छु त्यो चाहिँ एकदम ठुलो छ त्यो पनि क्रुजै हुनु चाहिँ है त्यो एकदम ठुलो छ अब एक घन्टा हामी यो पानीमा हामी छौँ अहिले अब म यता फेरि परिचय लिने क्रममा फेरि घुमेर म यहाँ हाम्रो एउटा सर हुनुहुन्छ भन्नुहोस् सर हजुर कहाँबाट आउनुभयो म धन्यवाद यहाँलाई हजुर काठमाडौँबाट हजुर म चाहिँ युरोपको टुरमा आए मध्येमा सबैभन्दा आनन्ददायी खुसी चाहिँ म यो नेदरल्यान्डको हजुर बसाएर यहाँको टुरमा चाहिँ मलाई आनन्द लागेछ हजुर र सबै साथीहरूलाई यही इन्जोय नै होस् भनेर खुसी साथ यहाँ सवार गरिरहेको छु ल हस् धन्यवाद प्रतिक्रियाको लागि अब Hi guys, this is Mukunda capturing the views of Mr. Rajaram Khanal. You might be a little bit funny, frank and sometimes a bit naughty as well. Let's get his reaction about the tours and this cruise. What is your experience about this trip and this cruise experience, right? धेरै रमाइलो रह्यो चिसो बाहिर मौसम चिसो भएको भए पनि यहाँ चाहिँ एकदम वार्म छ वेदर एन्ड समटाइम एभ्री टाइम हि फिल्स वार्म फ्रम इनसाइड मेबी आउटसाइड टेम्परेचर इज जस्ट 12 डिग्री सेल्सियस दो हि इज फिलिङ अराउन्ड 30 एभ्री टाइम द्याट्स वाइ समटाइम्स हि ओपन हिज ज्याकेट एन्ड सो नाउ अहिले चाहिँ मैले ज्याकेट खोलिसकेको छु मलाई गर्मी फिल भइसकेको छ आनन्द आइरहेको छ यहाँ हामी चाहिँ नाउ इट्स वी आर अंडर द ब्रिज एन्ड इट्स बिकेम बिट डार्कर लेट्स कम्प्लिट द ब्रिज नाउ इट्स बिकेम अगेन द ब्राइटर ब्राइट स्टार्ट भइसकेछ इनसाइड द बोट ओके चाहिँ प्यानल क्रुजमा हामी सफर गरिरहेका छौँ हामी यो क्रुजमा हामी 50 जना हामी नेपालीहरू छौँ सबैले आफ्नो ठाउँमा इन्जोय लिइरहनु भएको छ थ्याङ्क यू जोइन विथ अस थ्याङ्क यू ओके थ्याङ्क यू भेरी मच Have fun, enjoy your trip. Nice to meet you, sir. Nice to meet you. Yeah, thank you very much. It's really appreciated. Okay.